नमस्ते है सबैलाई, सुख दुख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झन मनबाट नै आशा छ माया यो नम्रो साई मेरो तन अहिले यहाँ भए नि मन भने सानी उतै छ हाम्रो नेपालमा हाम्रो नेपालमा मन थिएन यहाँ आउनलाई मरि मेटी धन कमाउन सुखिएन ऋणको बारी आमा मेरी तिमी छिदिस बारी याद आउँछ छल छले मुटु भने बाबा र बहिनीलाई ठिकै छ नि सम्झन्छन् होला नि मलाई पनि मेरो तन अहिले यहाँ भए नि मनबार सानी उतै छ हाम्रो नेपालमा My Show with Suraj Singh Thakuri, Saturday 9 p.m.